welcome to Xongten Vlogs. Me Mardai. सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आजको ब्लग चाहिँ हाम्रो अमा पोखरीको दुईच हाम्रो हिमाल साथीसँग अहिलेको चाहिँ दुईजना छु मैले यहाँ अहिले एकजना साथी आउँछ हामी चाहिँ अनि तीनजना हुन्छौँ सो हामी चाहिँ अहिले बाटो लागिसकेको भन्नु पर्दामा हामी अमा पोखरी जाँदैछौँ आजको ब्लग चाहिँ बब्बाल जस्तै हुनेछ भन्नु पर्दामा हैन अब चाहिँ हामी हाम्रो साथीलाई भेटेपछि हामी फेरि ब्याक हुन्छौँ ओ हेलो भन्दैन त हेलो गाइस आज बिहान उठ्दा कस्तो हुँदैछ अरे बिहान 1 घण्टा सुतेको आँखा गुच्चा निक्लिने बेला भयो भर्खर सुतेको रे फेरि उठेको गरे हैन साइको लागिरहेछ अरे हिजो भूतको कुरा गर्दैको मैले त्यस्तै हिँड्नै अल्छी लागिरहेछ डराइरहेछ यो त्यस्ता भूत मुलाहरु त चत हान्दै बस्ने लगायत साथी भेटेपछि फेरि हामी ब्याक हुन्छौँ है त के मलाई त ला भूते बल्ल भेटे हाम्रो वेलकम टु माई Xongten Vlog पूजा लाई के भन्ने भइदिएको क्या घण्टा मात्रै सुतिरहेको आफू तिमीलाई सुताएको 1 बजे सुतिएको सो गाइस आज चाहिँ अमा गइँदैछ रमाइलो हुनेछ भन्ने पर्दामा हैन फाइनली गाइस हैन हामी चाहिँ अहिले यो सरधुको बगरमा छौँ हामी चाहिँ अहिले खाजा किन्नलाई जाँदैछौँ फेरि यो जाँठाले तल पुराले फर्काउँदै छ हामी चाहिँ फर्केर फेरि खाजा किन्न आउँदैछौँ हैन तल पुगिसकेको थिए ऊ तल छ साथी तल पर्खिरहेको छ सो यहाँ पिसाब लागिसकेको छ यसले चाहिँ बिर्सेछ हैन अघि सम्झाएको मैले यसलाई चाहिँ खाजा किन भनेर हैन 250 को भेट्छ 250 को काठमाडौँमा किनेको हेर प्रिन्ट अब किन्ने भए 300 रुपैयाँ त पापा फाइनली गाइस हामी चाहिँ बीच बाटोमा भाइ बाउ यहाँ छैन र मात्रै नत्र बोलाइदिन्थ्यो कि आज हामी कहाँ गएको रे बाटो ल ठिक छ अनि हामी के गर्नु गएको ल ठिक छ कसको लागि ल ठिक छ बिहे गर्नु जाँदैछु म चाहिँ मेरो बिहे काला बन्दरतिर केटी हेर्नु जाँदैछु कुन कास्ट हुन्छ त्यो त मल्ली मल्ली राम्रै हुन्छ होला हौ सो गाइस आज चाहिँ हामी अमा पोखरी जाँदैछौँ खासमा चाहिँ हैन अनि अमा पोखरी मेरो मारा दिदीगा मार्छु यहाँको सिनहरू चाहिँ बबाल चाहिँ रमाइलो हुन्छ यहाँ हिँड्ने चाहिँ बब्बाल हैन हाम्रो भाइ मट्याङदी हो यसले मट्याङदी सल्लाह अरे यार हामी गीत सुन्दिनौँ नि त मर्स्याङदीमा पुगेछु अस्ति किन गएको नि उता जाँदाखेरि मर्स्याङदी त खोला है यस्तो कस्तो राम्रो सेफ्टी देखाएको बाटो मर्स्याङदी बगेर मराइनीमा झरेछ कि के भन्छ नारायण चाहिँ लगेज चाहिन्छ अब अमा आइपुग्ने आँट्यौँ हिमालय त हेर्दैन कस्तो हान्छ देखिरहेको छ ओ यता हेर्देऊ उसलाई त ऊ जस्तै देखिने रहेछ त ट्विन्स छ नि टिकटकर के होइन एउटाले बिहे गर्यो नि सामारिका र त्यस्तै देखिएको क्या यहाँ चाहिँ गाइस अब चाहिँ हामी आइपुग्ने आँट्यौँ अमा पोखरी सो अन द वे यार दुःख पिछेको सुख भनेको यो हो क्या गाइस दुखेर हेर्नु त यहाँ ठाउँहरू हेर्नु होइन आज ओभर मिलेको छ साथीहरु गाइस एउटा कुरा भन्नु बिर्से सबैको व्हाइट हैन टी शर्ट अनि हाफ प्यान्ट पनि सबैको ब्ल्याक तर हाम्रो पनि के भयो जुत्ता पनि सबको ब्ल्याक के दिस इज ब्ल्याक कलर यो रहेछ ग्रीन अनि कुन स्कुल पढेको म लिबर्टी स्कुल धरान 11 को अनि दिस इज ब्ल्याक कलर
दिस इज ग्रीन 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 स्प्रिङ के नि गर्ने कुन कहाँ गएको छ देखाइदिएको बक्स सो बाजे पनि धरानदेखि हिँडेर आउनुभएको अरे हेर्नु सक्नुहुन्छ बाजे धरानदेखि ओभर स्ट्रगल गरेर आउनुभएको अरे सो गाइस चाहिन्छ फाइनली आइपुग्यौँ अमा पोखरी हाम्रो 3 घन्टाको यात्रामा हेलिकप्टरमा आएको हामी विजय साईको पार्ट 2 हामी हेलिकप्टरमा आएको बुत्त गर्दै आयो हेलिकप्टर पनि हेरिदिउँ गाइस अमा पोखरीको सिनहरू हल्का हल्का फुल्का होइन यो चाहिँ भर्खर हामी जङ्गलदेखि निस्किएको सो गाइस हामी यता छौँ रमाइलो भइरहेको छ 3 घन्टाको यात्रामा ट्र्याक्टर आउँछ कि भनेको गाडी आउँछ कि भनेर यस्तो पछाडि फर्किँदा फर्किँदा यहाँ मुन्टो दुखिरहेको छ हिमालको दुखिरहेको छ ट्र्याक्टरको आस गर्दा गर्दाखेरि ट्र्याक्टरको आस गर्दा गर्दा सास गइसक्यो अरे यसको चाहिँ हेलिकप्टरमा जान्छु अब म विजय साईको पाटो यो चाहिँ विजय साईको बिग फ्यान है यो चाहिँ जाने हो ट्र्याक्टरमा अब पढ्दैन एउटा बुक अहिले त स्क्यान गर्नु थालेको रहेछ हौ 2 मिनटमा यस्तो हेरि यस्तो पहिला के खालको बुत्त जाने त ल हाम्रो 3 घन्टाको यात्रा चाहिँ कस्तो भयो भनिदिउँ न दुईजनाले दिस लेक गन एकदम खुट्टा दुखिरहेछ खोला खाने के होला हातमा पानी बोकेको छ हातमा पानीको सुगुल के जाट कानमा सर एकदम रमाइलो ल यार कसम सब झारहरू पो पलाइसकेछ खोइ पानी ओइ यस्तो हान्नुपर्छ माछा अब निक्लिनु के माछा पानी नै छैन त यार बगरमा वेयर इज वाटर भन्दैछ त ब्रोकन इङ्ग्लिस फेरि हामी चाहिँ अहिले होइन अमाको ताल चाहिँ आइपुगेको छैन लगभग हामी तालको नजिक आइसक्यौँ घाँस बोकेको हेर्ने आन्टीहरूले कसम घाँस बोकेको त साइकलमा है बिहान यसरी घाँस काट्नु जानु पर्दो रहेछ त अहिले चाहिँ हामी यो अमाको मास्लो ताल छेउमा यता चाहिँ दामी छ यहाँ देख्न सकिन्छ बब्बाल छ यस्तै गाइस बब्बाल छ टक्क बाइकहरू पनि आएको रहेछ बाइकहरू पनि छ यता पनि यहाँ पनि ताल बनाउँदै थियो के भयो सबै बार लगाएको रहेछ खिड्की लगाएको रहेछ अनि टक्क बाइकहरू तल बाइकहरू छ हाम्रो साथीहरू चाहिँ पछाडि छ 2 जना साथीहरू ब्याकग्राउन्ड हेरिदिउँ न त होइन क्या बवाल छ माथि ल अब चाहिँ हामी यहाँ माथि जानु अरे जाऊँ न त है टक्क यहाँ रोटै रहेछ यस्तो रोड रहेछ यहाँदेखि ठक्क रोटै जाने क्या बाइकहरू नै जाने अब गाडी नै जाने खालको रहेछ होइन हाम्रो केटाहरू चाहिँ यता छ आउँदैछ सो म चाहिँ अहिले म चाहिँ लगभग डाँडाभित्र फाइनली आइसकेँ तपाईँहरूलाई यहाँको सिन देखाउने हाम्रो साथीहरू यहाँ माछा मार्नु हुँदैछ माछा अनमोल हिमाल हेलो हामी चाहिँ गाइज अब माछा मार्नु थाल्यौँ होइन सो इन्जोय द भिडियो मजाले माछा खानुहुन्छ भने आउनु मजाले मारौँ है स्प्रामको बच्चा छ भने सोधेर यही देखाइदिनु कुन माछा हो अर्को नयाँ खालको माछा निस्क्यो नदिएको अमामा मैले ल फेरि हामी अर्को लड जाँदैछौँ है अर्को लड चाहिँ गऱ्यौँ कि तल हान्थ्यो साथीहरू ल मजाले मार है माछा धेरै माथि वाह माछा पार्टी आज ब्याटी छ माथिबाट सबै सिद्रा आयो ब्याटिस आयो
पोखरीमा ए घरमा लगाएर यता हेर्दै नि त दुईजना एकचोटि माछा हेरौँ न माछा माछा हिराजी ए माछा पूजाजी हजुर गाइस हेर्नुहोस् मजाले हाम्रो साथीहरूले माछा मारेको यति ठुलो माछा टिपेको छ यहाँनिर भाइ तेरो कहाँ हो भाइ आएको छ त भाइ हेलो भन्दै त भाइ तनबाट भ्लगमा आउँछु त कुन भ्लग गर्ने भाइ के गर्नु भाइ पाली बेच्नु यहाँ भाइ यहाँ सानो माछा देखिस् हेर्दा चिन्छस् भाइ कुन माछा हो त भाइले माछा हेर्दैछ यो कुन माछा भाइ चिन्छस् टल्किने माछा भन्दै न बोतल बोक खै देऊ त यस भरे चल्छौ है तिमी नि तिम्रो नाम के हो भन्देऊ त सिमन हेलो भन्छ त अघि नै माछा मारेर के भन्छ नि माछा मार्नेहरूलाई माझी दुईजना माझीहरू हिमाल माझी अनमोल माझी मजाले है मजाले यति धेरै ठुलो माछा छ यहाँ गाइची डान्स गर्न आएन ल डान्स गरिदेऊ नि त मजाले डान्स गर्नु पर्यो नि त गीत गाएर हो मलाई देऊ न भाइ 50 रुपियाँ धरान जानु पर्ने हामी त तिमीहरू कुन ठाउँ हो कुन ठाउँ हो यो चिसो पानी भन्छ यसलाई ओ तिम्रो नाम के हो भाइ अबे अबे के हो 500 मात्रै आम्मै थोर भएन र यहाँ छ त्यही भएर आएको हुँदैन नि यो त फोनको भगवानलाई पो राखेको त पैसा यहाँ मन्दिर कहाँ छ भन न तिम्रो घाँटीमा चाहिँ के आएको भाइ गन बोक्ने यति सबै पुलिस हो सिगान पुस्नु पर्यो नि त हेर बन्दुक बोक्ने त सबै पुलिस हुन्छ हो तिमीहरूको घर कहाँनिर हो कहाँ खुसी भएको माछा आएर के दिनु ओ पैसा पो देऊ भन्छ त मलाई त बोधी हानु रे डान्स गर न एउटा गीत गाएर डान्स गर्छ Oh, set! No! Imal! जाम तल होइन हौ एकखेप त्यो तालमा हेर्नु जाऊँ न अनि ऊ पल्लो छेउमा गएर खानु खाँदा हुन्छ हौ त्यो तालमा क्या पौडी खेल्नेमा ल गाइस म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु अमा पोखरीको ठाउँहरू यो चाहिँ गेट प्रवेश गर्ने बित्तिकै राइट साइडपट्टि तल्लोपट्टिको हो होइन यहाँ पहिले हामी चाहिँ माछा मार्ने यहाँ तल आउँथ्यौँ के अनि त्यही भएर म त्यहीँ जाँदैछु पिकनिक पनि रहेछ भाइ बहिनीहरू यता स्पोट मनाउँदैछ पिकनिक यता हुँदो रहेछ होइन यसै हामी चाहिँ उपट्टि तालपट्टि हामी प्रवेश गरिँदैछ त्यसैले मनोरञ्जन गरेर हेर्नु होला
राम्रो नभए पनि जस हरियालीले चाहिँ बवाल देखाउँछ कि है ठाउँहरू हरियाली छैन यस्तो छैन गाइस मधेसको पानी खानु नाक चिनेर कलको पानी ल फ्रेन्ड्स हामी चाहिँ लाग्यौँ है बाई बाई अमा पोखरीलाई अमा पोखरी हामी अमा पोखरीदेखि लागिसक्यौँ गाइस उतालाई चाहिँ के भयो नरु न हौ कस्तो नरु न के नरु रुइदिएको क्या यो घर जानुपर्छ भनेर कस्तो रुइदिएको क्या गाइस सिनहरूमा है अमा पोखरीको केटा हो फाइनल्ली हामी चाहिँ गेटदेखि बाहिर पनि निस्क्यौँ होइन मुख पनि धुइदिउँ सबै गरिदिउँ होइन हामी गेटदेखि बाहिर निस्क्यौँ त हाम्रो त्यसै भए अब पचो सबै गरिम भनिस् नि होइन सबै गरिसक्यो भन्नु नि भनिस् होइन समझ रहे हो क्या कर रहे हैं कसम यार घाम चाहिँ यस्तो लागेको छ कि होइन घाम चाहिँ यस्तो लागेको छ कि आकाशमा हेरौँ न घाम कत्रो छ 1-2 किलो माछा मार यार ओइ आज मार नि यहाँ तिनी गले अनि उ तिनीलाई हाँस्दै खान्छ माछा मरेछ खाइदेऊ न गाइज आज चाहिँ गाडी पनि भेटेन होइन केही पनि भेटेन ए माछा पनि वाइल्ड भइसकेछ रो त त्यसरी एकचोटि हाम्रो सर हर्मल सर स्वेटर निलो र त्यसलाई अनि गाडी आउँछ खाइदेऊ न सट्टै खाइदेऊ न एनर्जी आउँछ क्या निल्देऊ न अनि के हुन्छ त त्यहाँ गयो यात्रा ओभर मिल्ने खालको रहेछ नि त गाइज हामी चाहिँ यही उमाको है ट्रिपरमा धेरै धेरै धन्यवाद दाइलाई सो गाइज हामी चाहिँ अहिलेको देखाएको ट्रिपरमा आयो होइन जस दाइहरू रमाइलो रहेछ होइन बिन्दास पाराको दाइहरू सो कस्तो भयो त गाइज हाम्रो आजको ट्रिप लास्टमा आएर चाहिँ बबाल यो चाहिँ लास्टमा बस्यो नि त होइन यो चाहिँ लास्टमा बस्यो यसलाई चाहिँ माछा पो पक्रियौँ कि अब यो पक्रियौँ भएर होइन हामीलाई चाहिँ मजा ट्रिपमा जस्तो होइन ओके ल गाइज आजको भ्लग चाहिँ यहीँसम्म थियो आजको भ्लग चाहिँ हामी अमा गएर पनि फर्किसक्यौँ सो गाइज आजको भ्लग यहीँसम्मको थियो अहिले चाहिँ हामी यहाँ तल उता चतरा जाने रोडमा आइसकेको छौँ पुलमा आजको भ्लग यहीँसम्म थियो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो गाइज अनि सब्सक्राइब लाइक सेयर गर्नु नबिर्सिनु होला यस्तो भन्दै Xongten Vlogs see you in next vlog bye bye Maya support मेरो चाकल माया दिन होला त ढुङ्गा यत्रो बबाई गर्दै bye bye guys see you in next vlog next Saturday